किन कणेललाई केस लाग्छ भन्नुभएको थियो। 100% नै आइतबार मात्र कणेल विरुद्ध कणेललाई जबरजस्ती करणी अभियोगमा मुद्दा दर्ता भयो रे सर। वास्तवमा के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा यो चाहिँ घटनाक्रमलाई हामीले एउटा भनौँ एउटा अनुभव क्षमता योग्यता विज्ञता र विगतमा यस्ता कालखण्डका घटनाक्रमलाई हामीले अनुसन्धान गरेको परिस्थितिलाई मध्यनजर राखेर यी कुराहरूलाई हामीले पसेको अवस्था पनि हो। अब कृष्ण कणेलज्यूलाई चाहिँ अब संसारले देशले मानेको एउटा चाहिँ के भन्दा लोकगायकको क्षेत्रमा चाहिँ एउटा पिता नायकको रूपमा स्थापित भएका एउटा सेलिब्रिटीको रूपमा सम्मान पाएको व्यक्तित्व र नेतृत्व पनि हो। तथापि चाहिँ के भन्दाखेरि जब त्यहाँ चाहिँ के भन्दा मानिसहरू चाहिँ आफ्नो घर फुटी कबार लुटे, अब घरको चाहिँ व्यवस्थापन गर्न उहाँले नसकेको एउटा कमजोरी पक्ष हो भने अब वास्तवमा के भन्दा मिडियामा आएर यो चाहिँ सामाजिक रूपमा जुन एउटा दृश्य देखियो, रोदनका दृश्य देखियो, कुटपिट भयो भन्ने कुराहरू आए, यसले समाजलाई चाहिँ रूपान्तरण भन्दा पनि समाजलाई अधोगतिमा लाने परिस्थिति जन्म्यो। यस्ता कुराहरू मिडियामा आउनु, यो हो हल्ला प्रचारबाजी गर्नु यो समाजको लागि र चाहिँ कलिला बालबालिकाको मानस पटलमा पनि यसले गलत सन्देश जाने चाहिँ यथार्थ सत्य पनि हो। तथापि चाहिँ के भन्दा अब एउटा गायिका चाहिँ के भन्दा एउटा यौन शोषणमा परेको होइन, मानसिक टर्चरमा परेको महिला चाहिँ हिंसा भएको, नारी हिंसा भएका कुराहरू चाहिँ बजारमा आउँदाखेरि यसबाट के भन्दा कानुन त कानुन प्रभावित हुन्छ। यो कुराहरूलाई मिलाएर पनि मिल्दैन। यसले चाहिँ के भन्दा फौजदारी अभियोग अन्तर्गत कारवाही हुन्छ भन्ने कुराहरू यहाँको लोकप्रिय मिडियामा मैले जानकारी गराएको थिएँ। तपाईँले त भन्नुभएको थियो पीडितको अनुसार जाहेरी दर्ता गरेर मुद्दा नलागे पनि त्यो पीडित रोएको पत्रकार सम्मेलनको भिडियोले भने पनि केस लाग्छ भन्नुभएको थियो है। अनि तथ्य कुरा हो, किन भन्दाखेरि कसैले जाहेरी दिएन भने सामाजिक रूपमा तपाईँको चाहिँ टेलिफोनबाट भयो, कसैले सुरागीबाट भयो, अथवा त्यो यस्ता प्रचार मिडियामा आउनु पत्रिकामा आउनुलाई पनि त्यसले प्रहरीले त्यसलाई आधार मानेर यो अनुसन्धान प्रक्रिया अगाडि बढाउँछ। मूलतः कानुनले दिएको व्यवस्था पनि हो। तथापि चाहिँ अब के त भन्दा यो यौन शोषण भने जबरजस्ती करणी युद्धको रूपमा दर्ता मुद्दा आइतबार दर्ता भएको अवस्था पनि छ। सरकारी वकिल मार्फत चाहिँ दर्ता भएको कुरालाई पनि हामीले चाहिँ हेऱ्यौँ। त्यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ यो मुद्दा विशुद्ध चाहिँ फौजदारी आचार संहिता अन्तर्गत होइन, मुलुकी ऐनको चाहिँ यो आचार संहिता 2074 को दफा 219, 32 यी भनौँ विभिन्न दफाहरूमा विभिन्न चाहिँ क्राइटेरिया चाहिँ उल्लेख गरेका कुराहरू पनि छन्। त्यहाँ कतिपय अवस्थामा 3 वर्ष जेल र 30,000 रुपियाँ जरिमाना, 4 वर्ष कैद र 50,000 जरिमाना वा यस्तै पऱ्यो भने विभिन्न खालको कालखण्डलाई हेर्दाखेरि अरू अन्य पनि थप जरिमाना हुनसक्छ। किन भन्दाखेरि तपाईँको अब जस्तै विगतमा पल्साको लागि बलात्कार भएको त भनेको छैन हजुर, यौन शोषणको कुरा आयो। अब त्यसै गरी तपाईँको सन्दीप लामिछाने बलात्कारै हो भन्ने कुरा, नाबालिका कुरामा उनीहरूले चाहिँ धरोटी र अहिले जेल सजायका तोकिएका र अनुसन्धानमा र आफ्नो प्रतिवाद गर्ने कुरामा लागेको अवस्था छ विगतलाई हेर्दाखेरि पनि। यसैमा चाहिँ देशको सभामुख चाहिँ कृष्णबहादुर महरालाई चाहिँ होइन रोशनीको चाहिँ काण्डमा चाहिँ तब 1 वर्ष जेल गएको अवस्था पनि छ। पछि गएर चाहिँ यो कुराहरू फेर्दाखेरि होइन मैले ललाइ फकाइमा आएर भनेको मलाई होइन, यस्ता हनीटेकका कुराहरू आउँदाखेरि पनि अब प्रमाणमा लाग्दैन हेर्नुहोस् यो कुराहरू। त्यसले गर्दा अब जे छ के भन्दा जस्ता गल्तीहरू भएका छन् ती गल्तीहरूलाई चाहिँ के भन्दा प्रतिवाद गर्नु कानुन, नेपालमा कानुन छ, न्याय छ, प्रहरी छ होइन, समाज छ भन्ने कुराले के भन्दा सामाजिक रूपमा यसरी प्रचार गरेर चाहिँ यस्ता हरकत देखाउनु भन्दा नेपाली उहाँहरूले चाहिँ कानुनको रूपमा अगाडि जानुपर्ने थियो। त्यो कुराहरू कानुनमा पनि जाने, प्रचार पनि गर्ने कुराहरू भयो। यो मात्रै एउटा विडम्बना के भयो भने 4-5 जना उहाँको चालक समेतका 4-5 जनाले चाहिँ पछि आएर विभिन्न खालका चाहिँ आरोप प्रत्यारोपको कुरा लाएर पहिला आरोप लाए सर अनि पछि मिल्न गए। यो नै सामाजिक विकृति हो। यसमा जोसुकै होस् त्यो के भन्दा मिलेर पनि सुख पाउने अवस्था छैन। कारवाही हुनुपर्छ। समाजलाई दिग्भ्रमित पार्ने, समाजलाई उदो बाटोमा लाने, कहिले चाहिँ मलाई यस्तो भयो चिच्याउने कराउने र चाहिँ समाजलाई एक प्रकारको चाहिँ गलत सन्देश दिने र पछि गएर मिल्ने कुराले पनि त्यो के भन्दा समाजप्रति एउटा नागरिक समाजप्रति एउटा गलत चाहिँ सन्देह प्रभाव भएको हुनाले यस्ता व्यक्तित्वलाई पनि कारवाही गर्नुपर्छ। उनीहरूले पनि अपराध गरे मान्न मिल्छ सर? मिल्छ। किन नमिल्ने भने संलग्नताको कुरा आयो नि त त्यहाँ त होइन। त्यहाँ त संलग्न एउटा चाहिँ गायिकाको समेतको सबैको चाहिँ एकमुष्ट एकै पटक एउटै आवाज एउटै बोलीबाट सार्वजनिक रूपमा मिडियाद्वारा पस्केका कुराहरू होइन, यातनाका कुराहरू, कुटपिटका कुराहरू, यौनजन्य हिंसाका कुराहरू होइन, महिला हिंसाका कुराहरू र त्यसमा चाहिँ के भन्दा त्यो च्याट गरेका डिलिट गरेका कुराहरूले मेटाउनलाई 4 लाख चाहिँ आदान प्रदान भएका कुराहरू यावत कुराहरू त त्यो टिमलाई चाहिँ मिलापत्रले चाहिँ मात्र हुँदैन। यस्ता चाहिँ के भन्दा समाजलाई भान्ने खालको प्रवृत्तिको विकास गर्ने र चरित्र हत्या गर्ने
व्यक्तिहरूलाई के भन्दा कानुन त कारवाही हुनुपर्छ। किन भन्दा यो चाहिँ के भन्दा यो अन्धेर नगरी चौपट राजा टकेसेर फाजी टकेसेर खाजा भयो हेर्नुहोस्। यहाँ त अन्धेर नगर त छैन, जङ्गली रात त छैन, यहाँ त सुशासन छ, न्यायालय छ, अदालत छ, पुलिस छ, प्रहरी छ। यो फौजदारी आचार संहिता अन्तर्गत जाने कुरामा मिलापत्रको यो सवालै आउँदैन कि। यो जबरजस्ती करणी भने चाहिँ सर कस्तो हो, के हो यो जबरजस्ती करणी उद्योगमा दर्ता भयो रे? खास यो जबरजस्ती करणी भने चाहिँ के तरिकामा कस्तो कस्तो गर्यो भने केटी मान्छेहरूलाई अथवा केटा मान्छेहरूलाई के गर्यो भने यो लाग्छ यो केस? वास्तवमा के भन्नु भने नेपालको कानुनमा बलात्कारको परिभाषा पनि अस्पष्ट छ हेर्नुहोस् है। त्यसलाई कति हदम्याद कस्तो अवस्थामा चिज छ। जबरजस्ती भनेको चाहिँ बल जप्ती गर्ने कुराहरू हो होइन। हजुर हजुर। बल जप्ती गरेर सेक्सुअल रिलेसन जसले सेक्सुअल चाहिँ काम गर्छ होइन, त्यसलाई चाहिँ के भन्दा जबरजस्ती करणी भनिन्छ। यसमा पनि के भन्दा पटक पटक के भन्दा ती गायिकालाई चाहिँ भनौँ यो यौन हिंसाको लागि पटक पटक यातना पीडा विभिन्न खालको चाहिँ प्रलोभन मेसेज यावत कुराहरू दिएर चाहिँ एउटा मानसिक रूपमा टर्चर दिएका कुराहरू त उनले शारीरिक रूपमा चाहिँ देखाएको अवस्था पनि छ। त्यसैले चाहिँ के भन्दा जबरजस्तीको के छ भन्दा करणीकै मुद्दा हो भने 6 महिना म्याद थियो पहिला। यो चाहिँ के भन्दा समाजमा यो बलात्कारका मुद्दाहरू धेरै बढेको हुनाले नेपाल सरकारले हदम्याद हटाइदियो। 10 वर्ष भयो नि, 5 वर्ष भयो नि, 2 वर्ष भयो नि, 3 वर्ष भए पनि यो चाहिँ कानुन प्रभावित हुन्छ। नेपाल प्रहरीले चाहिँ फौजदारी आचार संहिता अन्तर्गत यसलाई कारवाही गर्न बाध्य हुन्छ। सर यो कति वर्षसम्म भनेपछि जति वर्षपछि केस गर्दा पनि लाग्न सक्छ? अब त हदम्यादै नभए जति वर्ष पनि लाग्छ। हदम्याद छैन अहिले? हदम्याद तपाईँलाई थाहा छ एकजना सेलिब्रिटी चाहिँ नि भनौँ न गायिका नायिका को हुन् मैले भुलेँ, उनको पनि 10-11 वर्षपछि मलाई मानसिक टर्चर भयो, यौनजन्य हिंसा भयो भने त कानुन प्रभावित भएको थियो विगतमा हेर्नुहोस्। हजुर हजुर। उनीहरूले यसको हदम्याद नहुने हुनाले यो कानुन चाहिँ प्रभावित हुन्छ। अब अहिले चाहिँ के छ भन्दाखेरि यो फौजदारी अभियोग अन्तर्गत त्यसो भए त सर यो कानुनले गर्दाखेरि त धेरै जसो चलेका नाम चलेका पैसा भएका धन भएका ठुला ठुला बडा मान्छेहरू त सब फस्ने भए त फसाउन चाहेको खण्डमा यसमा आरोप होइन। कतिपय अवस्था के हुन्छ भन्दाखेरि सबैलाई फसाइँदैन, एउटा भन्ने बाटो पनि हो। विगतको हामीले चाहिँ सन्दीप लामिछाने पल्सा होइन लगायतका चाहिँ व्यक्तिहरूप्रति भएको षड्यन्त्रमूलक काम कारबाहीलाई पनि हामीले विश्लेषण गर्नुपर्दछ। तथापि त्यो सबैमा चाहिँ यदि फस्ने नै हो भने त देशको सभामुख भनेको त नट जोक नि हो त। संवैधानिक चाहिँ आयोगभन्दा माथि पनि एउटा सम्मानित पदमा रहेको व्यक्तिले पनि 1 वर्ष जेल सजाय काट्नु पर्यो नि त। उनीहरूले के भन्दा यो षड्यन्त्रपूर्वक अथवा बहकावमा आएर प्रलोभनमा आएर कुनै अब टेक एन्ड गिभको कुराहरूमा आएर यसरी चाहिँ नियोजित रूपमा चाहिँ गरिन्छ भने त्यो एउटा चाहिँ यो अपराधै हो हेर्नुहोस् होइन। नियोजित रूपमा होइन भने के भन्दाखेरि यसलाई चाहिँ फसाइन्छ भनेर भन्न पनि मिल्दैन। कतिपय अवस्थामा नेपालमा चाहिँ यस्ता कुराहरू होनहार व्यक्तित्व नेतृत्व गायक नायक खेलाडीहरूलाई पनि यो खालको परिस्थिति जन्मेको छ। तथापि यस्ता कुराहरूलाई कानुनले तटस्थ रूपमा अब भनौँ जबरजस्ती करણીको हदम्याद कति, जबरजस्ती करणी कस्तोलाई परिभाषित गर्ने होइन, कति समय दिने, त्यसको चाहिँ घटनास्थल प्रकृति मेडिकल टेस्ट यावत कुराहरूलाई राज्यले के भन्दा कानुन बनाएर नै यसलाई अगाडि बढ्नुपर्छ। यो विवादास्पद कानुन भएको हुनाले प्रहरीले चाहिँ अनुसन्धान गर्न चाहिँ बाध्य हुन्छ, गर्नु नै पर्दछ, सिन्सियरली गर्नुपर्दछ। उनीहरूले चाहिँ के भन्दा यो फलानाले मलाई यस्तो गर्यो भन्ने आधारमा चाहिँ कानुन प्रभावित हुनाले तटस्थ एउटा के भन्दा नीति नियम बनाएर अगाडि बढ्दा पनि त्यसो भए त सर छोरी मान्छेलाई त जतिखेर नै फकाएर राखिरहनु पर्यो नि, बच्चालाई फकाए जस्तो चक्लेट दिएर फकाउनु पर्यो नि त। तपाईँले आफ्नो श्रीमतीसँग जबरजस्ती गर्नु तपाईँलाई कानुन लाग्छ भने कस्तो कुरा गर्नुहुन्छ? आफूले अनि 2-3 वर्ष 5 वर्ष पनि पछि पनि मलाई यस्तो गर्यो भनेर भन्न पाए त सर? कतिले आरोप लगाइराखेको छन् कामबाट निकालेपछि एउटा यसरी पीडित बनेर आए, उनलाई फसाउन खोजेको हो कडेललाई, इन्द्रेणी सिद्धाउन खोजेको कामबाट निकाल्दा भनेर। अनि यस्तो हो के छ भन्दा इन्द्रेणी सिद्धाउन भन्दा पनि अब चाहिँ अब हामीले पनि उहाँको चाहिँ कला गला होइन राष्ट्रिय छविमा रहेका नेपालको उच्च भनौँ पदस्थ अधिकारीहरूसँग पावर पहुँच सत्तामा पनि भनौँ एउटा चाहिँ माने राख्ने चाहिँ व्यक्तित्व देशलाई केही गर्ला र यो धर्मको नाममा संस्कृति पहिचान विभिन्न बालबालिकाको प्रतिभा विकासको लागि चाहिँ एउटा भनौँ इन्द्रेणी फाउन्डेसनबाट माने कला गला प्रतिभालाई अगाडि बढाएर चाहिँ एउटा राम्रो चाहिँ सांस्कृतिक साम्राज्य खडा गरेको व्यक्तित्व नै हो, नेतृत्व नै हो। तथापि चाहिँ के भन्दा अहिले आएर यो कुराहरू आउनु भनेको उहाँ आफैमा चाहिँ कमजोरीका पक्ष। सर ऊ र रूप नै लिग्यो है अब यो केसले? होइन, रूप भन्दा यस्तो हुन्छ, रूप त के भन्नुहुन्छ भन्दा घटनाक्रमले बताउने कुरा हो हेर्नुहोस्। कसैले बनावटी उजुरी हाल्यो भन्दैमा त्यसले पनि उल्टो चाहिँ जाहेरी हालिला पनि अछाममा विगतमा 6 वर्ष कैद भएको छ। एउटा महिलाले चाहिँ जबरजस्ती चाहिँ मलाई गर्यो भनेर यो केस सर पीडितले प्रहरी प्रशासनमा पुर्याएर
पुर्याएको भए दुवै पक्षलाई बोलाएर मिल्ती गरिदिएको भए राम्रो हुन्थ्यो मिलाउन सक्थ्यो कि सक्थेन यो केसमा के भन्दा सामान्य घरका कुराहरू श्रीमान श्रीमतीका कुराहरू समाजका कुराहरू होइन एकाअर्कामा झै झगडा भएका कुराहरू यावत कुराहरू चाहिँ मिलापत हुन सक्छ किन भन्दा मेलमिलाप पनि अदालतमा पनि मेलमिलापको यो जबरजस्ती कर्णडीको चाहिँ मेलमिलाप हुन सक्थ्यो कि सक्थेन किन हुँदैन भन्नुहुन्छ भने यसलाई चाहिँ अलिकति सिरियस र संवेदनशील रूपमा पीडित मिल्न खोजेको भए मिल्न सक्थ्यो सर पीडितले मिल्न खोजेको चाहिँ तपाईँको चाहिँ अब पर्दाभित्र त कतिले चाहिँ सहमतिमा गरेका छन् कतिले के गरेका छन् के त भनौँ यो त हजारौँ चाहिँ दर्जनौँ काण्डहरू छन् नि त जब पर्दाभन्दा बाहिर आउँछ समाजमा आइसकेपछि यसको चाहिँ निरूपण गर्ने चाहिँ निकाय नै के भन्दा अदालत प्रहरी प्रशासन हो तपाईँ डिएसपी हुँदा यो केस कतिको आउँथ्यो सर अनि यतिबाट अहिलेको वर्तमान समय जस्तो तरिकाको चाहिँ त्यो चाहिँ थिएन यदाकदा आउँथ्यो हामीले अनुसन्धान गर्थ्यौँ तर यो अहिले जुन समाजमा देखिएका कुराहरू छन् अब यत्र तत्र सर्वत्र चाहिँ यो भने यो तपाईँको चाहिँ बिहान फेसबुक खोल्नुहोस् एउटा राम्रो चिज फेला पर्दैन भनेपछि यो सामाजिक सञ्जालले गर्दा आएको अहिले देखिन पाएको निजगढमा चाहिँ 3 जना चाहिँ विस्फोट भएर मृत्यु भएको छ यो घटनाहरू यसरी बढ्दै गएको छ अब चाहिँ मिटर ब्याजी सहकारी पीडितहरू चाहिँ अब संसद भवनमा गएर घेरा हाल्न लागिसक्यो हेर्नुहोस् देशको अवस्था चाहिँ यस्तो भइदियो कि जर्जर र बर्बर भयो कि सम्पादन व्यवस्थापन गर्ने सरकार जिम्मेवार हुन सकेन सरकारले अभिभावकीय भूमिका निर्वाह गरेर जनताका समस्यालाई समाधान गर्न नसक्नु र यो जबरजस्ती करनीको चाहिँ के भन्दा वास्तविक चाहिँ परिभाषा र पद्धति प्रणाली म्याद र चाहिँ उसको घटनाक्रम स्थिति बनावटी र चाहिँ के भन्दा यो तथ्य घटना के हो भन्नेतर्फ पनि राज्य चाहिँ यो कानुन चाहिँ आकर्षित हुन जरुरी देखिन्छ क्या हेर्नुहोस् यसमा तपाईँले इन्द्रेडीका कृष्ण कणेलको चाहिँ सपोर्ट किन नगर्नु भएको अनि उहाँलाई मैले किन गल्ती त दुवै पक्षबाट हुन्छ होइन र सर कस्तो कुरो बुझ्दैन भने गल्ती पीडितले हाम्रो नि गल्ती भयो होला तपाईँले उहाँको नि गल्ती भयो होला भनेका थिए पत्रकार सम्मेलनमा पछि मिल्ती हुँदाखेरि दुवै पक्षको गल्ती हुन्छ नि त एक कोरो तपाईँले कस्तो कुरो बुझ्नुहुन्न मैले भन्न खोजेको कुरो के भने कृष्ण कणेलको पक्ष होइन र ती गायिकाको पक्ष पनि होइन कि पक्ष भनेको घटनाक्रमको पक्ष हो जिम्मेवारी मान्छे भएर घरमै आएको समस्यालाई बाहिर नल्याइकन समस्या समाधान गरिदिनु भएको हो यो चाहिँ हाइगुजी र यो सामाजिक सञ्जाल तातिनी र चाहिँ चारित्रिक रूपमा आफ्नो संस्थागत रूपमा बदनाम बेइज्जती होइन पोजिटिभ नेगेटिभ प्रतिक्रिया सकारात्मक नकारात्मक कोही चाहिँ गायिकाको पक्षमा कोही कणेलजीको पक्षमा यो खालको चाहिँ एउटा द्वन्द्व त सिर्जना हुन्न त नि द्वन्द्व निम्ताएको कसले भन्दाखेरि चाहिँ उहाँ एउटा अभिभावक हो उहाँ त संस्थाको चाहिँ एउटा सञ्चालक हो व्यवस्थापक हो उहाँले चाहिँ व्यवस्थापन गर्न नसकेर नै यो कुरा आएको हो नि त उहाँको पक्ष र विपक्ष गरे मैले घटनाक्रमलाई विश्लेषण गर्ने हो कि म कसैको पक्षमा बोले होइन उहाँ रिटायर आर्मी तपाईँ रिटायर पुलिस र आर्मी कहिले मिल्दैन भन्छन् यो कारणले त आरोप लगाएको होइन भनौँ अथवा सपोर्ट नगरेको होइन यो केटाकेटी कुरा भयो हेर्नुहोस् यो पुलिस र आर्मीका कुरा हुँदैनन् त्यस्तो हुन्न घटनाक्रम हुन्छ सुरक्षा फौजमा चाहिँ हाम्रो युनिफाइड कमान्डमा काम गरेको अवस्था हो उहाँ पनि सेनाको हल्दार भएर निस्केको रेडियो नेपालमा गीत गाएको मान्छे पनि हो होइन उहाँले चाहिँ के भन्दाखेरि यो समाजलाई रूपान्तरण गर्नको लागि चाहिँ भनौँ लोकगीतलाई चाहिँ एउटा चाहिँ अगाडि बढाएको अवस्था पनि हो त्यो कुरा मैले उहाँलाई सम्मान पनि गर्दछु तर त्यस्तो व्यक्तित्व र नेतृत्वले अब आफ्नो घरमा यस्तो भाँड भैलो चाहिँ मचिन्थ्यो भने उहाँले चाहिँ अब मानुस 50 लाख त कोठैमा राख्नु भएको छ 3 करोड जम्मा छ भने के व्यवस्थापन गर्न सक्नु पर्थ्यो उनको के मानहानि भएको छ त्यसलाई व्यवस्थापन गरेर पर्दाभित्रै भएको त यो हाइगुजी आउने थिएन नि त उहाँहरू मिल्न नसकेर यस्तो आयो घर फुटे के भन्दा दाजुभाइ फुटे के भाइ फुटे गवार लुटे भयो के उहाँ एउटा व्यवस्थापक र संरक्षक भएर संरक्षण गर्न नसकेर यो बजारमा ल्याउने वातावरणलाई उहाँले किन रोक्न सक्नु भएन यो प्रश्न हाम्रो हो के हेर्नुहोस् अब त के भन्दा कानुनमा गइसक्यो फौजदारी अनुसन्धान परिसक्यो त्यसमा त अब आर्थिक कुराहरू हुन्छ हेर्नुहोस् अब ब्याङ्क ब्यालेन्सका कुरा हुन्छ खाताका कुरा हुन्छ सबै हुन्छ तपाईँको चाहिँ के भन्दा इन्द्रेडी फाउन्डेसनमा त भनौँ बिल्डिङ अब कहाँबाट आयो यो पैसा त उहाँले आफ्नो पैतृक सम्पत्ति बेचेर जम्मा गरेका थिएन दिन दुखीहरूको सहयोगको लागि भनौँ राहतको लागि आहतको लागि चाहिँ क्यान्सर पीडितको लागि त दृष्टिविहीनहरूको लागि नानो छानोको लागि भूकम्पको पीडितलाई घाँसबास कपास रोजगारको लागि विदेशमा रहेका चाहिँ के भन्दा मनका धनी व्यक्तित्व र नेतृत्वले आफ्नो छाक कटाएर चाहिँ के भनेर चाहिँ करोडौँ पैसा चाहिँ उहाँलाई दिएको कृष्ण कणेलजीले आफ्नो चाहिँ पैतृक सम्पत्ति बेचेर जम्मा गरेको त होइन यसको हरहिसाब त पारदर्शी हुनुपर्छ नियमले त्यही भन्छ अब त सम्पत्ति छानबिनका कुरा हुन्छन् भ्रष्टाचारका कुरा हुन्छन् ठगिएका कुरा हुन्छन् अब चाहिँ अहिले त्यहाँ कहीँ कता चाहिँ के भन्दा विवाहका कुरा पनि आएछन् बहुविवाहको पनि प्रभावित हुन सक्ला उहाँले त हरेक कुरामा फेस गर्ने अवस्था समात्छ कि समात्दैन सर
अदालतबाट वारेन्ट जारी हुने अवस्था दर्ता भइसकेपछि नसमान्ने कुरो आउँदैन। प्रहरीले समात्छ नि, प्रहरीले के हेरेर बस्छ त? कस्तो कुराहरू? चौकी नै लएर जेलमै लएर राख्छ, हिरासतमा नै। जेलमा भन्दाले के भन्दा प्रहरीले पक्राउ गर्नुमा के भन्दा अनुसन्धान गर्ने हो, हिरासतमै लएर राखेर गर्छ कि बाहिर कस्तो? अनुसन्धान गर्ने हो, प्रमाण जुटाउने हो। प्रमाणले घेरेर तटस्थ रूपमा चाहिँ के भन्दाखेरि प्रमाणले घेरेर कृष्ण कणेल दोषी नै हुनुहुन्छ, उनीहरू कारबाही हुन्छ, जेल पनि जान सक्नुहुन्छ होइन। तर के छ भन्दा प्रमाणले पुग्दैन, भारी प्रमाणको भार चाहिँ कम भयो भने उन्मुक्ति पाउन सक्नुहुन्छ, सफाइ पनि पाउनु होइन। अहिले त उहाँलाई आरोप लगाएको अवस्था हो, त्यो प्रमाणित भएर अपराधी त भन्ने अहिले अपराधी भन्न मिल्दैन, दोषी भन्न मिल्दैन। अन्डर इन्भेस्टिगेसनमा हुनुहुन्छ। यो इन्भेस्टिगेसनले के गर्छ भन्दाखेरि सजाय दिन पनि सक्छ, जेल हाल्न पनि सक्छ, उन्मुक्ति दिन सक्छ। प्रमाणको भारले होइन, प्रमाणको भारले घेर्दाखेरि उहाँ चाहिँ दोषी हुनु। हिरासतमा गएर कानुनलाई सघाउनु पर्छ कि पर्दैन? बाहिरै बस्नु पाउँछन् कि के छ? मैले सुने अनुसार म बाहिर बसेर अदालतमा हाजिर हुन्छु भन्ने खालका कुराहरू, कता कता आएका कुराहरू त्यस्तो पाइन्छ कि पाइँदैन? त्यसले के हुन्छ, कानुनबाट बुझ्दा प्रहरीले त के भन्दा खोजी जारी नै गर्दछ। तर के भन्दा यदि उहाँ चाहिँ आफूलाई परेको मुद्दाको चाहिँ सन्दर्भमा प्रतिवाद गर्नको लागि उहाँले चाहिँ कानुनलाई सहयोग गर्नु भएन, लुकीछिपी गर्नु भने अझै नै के हुन्छ भन्दा उहाँ कमजोरी र दोषी नै हुनुहुन्छ भनेको प्रमाणित हुन्छ। जब ममाथि उहाँमाथि आरोप आइसकेपछि आरोपलाई खण्डन गर्नको लागि सहसा चाहिँ स्वयं हाजिर भएर होइन, यसलाई चाहिँ प्रतिवाद गरेर भनौँ दुधको दुध पानीको रूपमा न्याय निरूपणको लागि उहाँले सहयोग गर्नु नै अहिलेको लागि श्रेयस्कर हुन्छ भन्ने हाम्रो चाहिँ विश्लेषण हो। भनेपछि तपाईँको कुराले हामीले के बुझ्छौँ, दर्शकले के बुझ्दा बाहिर बसेर पनि मुद्दा लड्न पाइन्छ भन्ने कुरा बुझ्दा हुन्छ? अनि यो फौजदारी अभियोगमा हेर्नु बाहिर होइन, अब फरारी भएर अब प्रहरीले फेलाइ पार्न नसक्ने अवस्था भयो। त छुट्टी कुरा हो, त्यो लास्टमा के अपराध भन्दा अनुसन्धान तहकियात प्रमाण यावत कुराहरू जुटाएर चाहिँ मिसिल पेश गर्दाखेरि सरकारी वकिलले अब सम्मानित न्यायाधीशमा जाँदाखेरि न्यायाधीशबाट एउटा तोक आदेश होइन भनौँ जेल जरिमानाका कुराहरू त निर्णय त हुन्छ नि। तथापि के हुन्छ भन्दाखेरि आफूमा आइपरेको चाहिँ अपराधलाई के भन्दा आफै पुष्टि गर्नको लागि, प्रतिवाद गर्नको लागि, हो होइन भन्नको लागि उहाँ स्वयं हाजिर भएर जानुभयो भने केही न केही भनौँ कानुनले पनि वास्तवमा के रहेछ भन्ने कुराहरू बुझ्ने मौका हुन्छ। किन जसप्रति आरोप लगाइएको छ ऊ मान्छेसँगै बयानका कुराहरू, प्रमाणका कुराहरूलाई लिन सकिएन भने मुद्दा कमजोर हुन्छ होइन। त्यसले गर्दाखेरि यो मुद्दा कमजोर भएर उहाँलाई लागेको आरोपबाट भाग्दै जानुभयो भने त उहाँ नै दोषी स्वतः दोषी ठहरिएको चाहिँ प्रमाणित पनि त हुन्छ नि। त्यो हुनाले के भन्दा यस्ता कुराहरू जुन छन् समाजलाई विखण्डन गर्ने, सामाजिक पद्धति बिगार्ने, यसलाई अश्लीलताका कुराहरू, चरित्र हत्याका कुराहरू सामाजिक सञ्जालबाट यो खालको चाहिँ भनौँ जुन एउटा ताण्डव मचाइएको छ, यस्ता घटनाहरू चाहिँ कहिले माकुरी भनेको छ, कहिले झ्याउकुरी भनेको छ होइन। यस्ता कुराले के हुन्छ भन्दाखेरि समाजमा राम्रो सन्देश जाँदैन। यो हुनाले के भन्दा मिडियाकर्मीले पनि के गर्नु पर्यो भने कस्ता कुराहरूलाई बजारमा ल्याउने, कस्ता कुराहरू नल्याउने। जब कानुन छ, न्यायालय छ, पुलिस छ, अदालत छ भने त्यो कानुनी बाटो चाहिँ देखाउनु चाहिँ उपयुक्त हुन्छ। किन भन्दा यसलाई अहिले त चाहिँ कोही मिलेका छन्, कोही अब कारबाहीमा गएका छन् भने त्यो त भद्रगोल देखियो नि त। समाजले नागरिकजनले कस्तो खालको चाहिँ प्रतिक्रिया दिने, यसले त समाजलाई भाड्ने र समाजको चाहिँ एउटा के भन्दा शालीनता, सामाजिक मर्यादा, नैतिकता, आचरण समेतमा पनि यो सन्देश त गलत भयो नि। यो गलत सन्देशलाई रोकेर कानुनी रूपमा किन नजाने भन्नेतर्फ पनि चाहिँ अब चाहिँ भावी दिनहरूमा यी कुराहरूलाई सञ्चार मिडिया जगत र सबैले चाहिँ बुझ्नुपर्ने चाहिँ एक प्रकारको आवश्यकता र महसुस भएको मैले ठान्दछु। हेर्नुहोस् इन्डेरी कार्यक्रम अब के धरापमा पर्ला सर? इन्डेरी कार्यक्रमलाई कतिको असर गर्यो अब यसो हो मुद्दा दर्ता हुनाले? रानी बिनाको मौरीको त अर्थै भएन नि। जब सञ्चालक व्यवस्थापक जसबाट चलाइएको कुरा हो उहाँ नै चाहिँ कानुनी कारबाहीमा प्रतिवाद गर्दै हुनुहुन्छ, इन्द्रणीको त अब कि सेकेन्ड म्यान हुनु पर्यो होइन। अब त्यसलाई पनि अब उहाँले चाहिँ गरेका, लिएका, दिएका डोनेसनका कुराहरू पारदर्शी भएर भोलि चाहिँ वास्तवमा कृष्ण कणेल सत्य रहेछन् भन्ने खालको उहाँले जस्टिफिकेसन दिन सक्नुभयो भने त कृष्ण कणेलको बिरेको अवस्था त छैन। हामी कृष्ण कणेलको पक्षमा बोलेका पनि होइन, गायिका र अन्य बाच्य पक्षमा बोलेका पनि होइन। अब समयगत परिस्थिति, घटनाक्रम, आएका आवाज, बोलेका शब्द, देखिएका प्रमाण र समाजमा भएको यो दिग्भ्रमित प्रचारको कुराहरूमा हामीले विश्लेषण गरेर यस्ता घटनाहरू बजारमा आउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। के त भन्दा कानुनमा अनुसन्धानमा रहेका कुराले म त जज होइन, म त अनुसन्धान अधिकारी होइन। त्यो त के अनुसन्धानकर्ता, जज, सरकारी वकिलबाट चाहिँ न्याय निरूपण होला होइन। जो दोषी छ उसलाई कारबाही हुनुपर्छ भन्ने सबैको मान्यता हो। कृष्ण कणेल जेलै जानुपर्छ भन्ने मेरो मान्यता पनि होइन। तर कानुनले भेट्छ, गल्ती ठहरिन्छन् भने अब कसैलाई पनि के भन्दा कानुनी क्षमा हुनु हुँदैन। किन भन्दा दण्डित नभइकन के भन्दाखेरि यस्ता घटनाको खण्डित कहिले हुन सक्दैन। हेर्नु त्यो हुनाले चाहिँ के भन्दा कानुनको लडाइँ हो। लडाइँमा चाहिँ प्रमाणले चाहिँ भनौँ प्रमाणको सामान्य तर्कले काम गर्दैन।
त्यसैले न्याय निरूपणको सवालमा अब चाहिँ के त भन्दाखेरि अब प्रमाणको आधारमा चाहिँ जस्टिफिकेसन हुन्छ, सम्मानित अदालतले दोषीलाई कारबाही गर्छ। अब दोषी कोही छैनन् भने अब उन्मुक्ति दिन्छ। यही नै चाहिँ विषयवस्तु। किन हामीले दोषी ठहर्यो भने चाहिँ कति वर्षदेखि कति महिना कति कैद हुन्छ के छ सर, के हुन्छ? भन्दाखेरि तपाईँको चाहिँ के भन्दा हेर्नुहोस्, न्यायाधीश कानुनमा होइन विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा कानुनमा जे लेखिए तापनि न्यायाधीश न्याय मृत्युको तजविजमा कुनै विगतमा चाहिँ एउटा मुद्दामा चाहिँ 35 वर्ष पनि भएको थियो। यो कानुनमा के हुन्छ भन्दाखेरि घटनाक्रमले तपाईँको चाहिँ न्यायाधीसको तजविजमा पनि जान्छ। यो कुराहरू यो बुझ्नुहोस्। लास्ट कुरा। दोस्रो कुरो त मैले भने अब चाहिँ जबरजस्ती करण युद्धको चाहिँ यो प्रकरण भएको हुनाले 3 वर्ष कैद, अब तपाईँ 27,000 जरिमाना, 4 वर्ष कैद, 50,000 जरिमाना वा अन्य घटनाक्रममा जोड्दाखेरि 8 वर्ष पनि हुनसक्छ होइन। अब अन्य त्यहाँ के हुन्छ, अरू घटनामा 2-4 3-4 मुद्दा प्रभावित हुन्छ। अब आर्थिक कुराहरू प्रभावित हुन्छ, भनौँ त्यहाँ चाहिँ के भन्छ ठगिएको कुराहरू आउँछन्। अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब त्यो फाउन्डेसनबाट चाहिँ के कति पैसा कसबाट आएको, कुन डोनेसन कहाँ पुग्यो, त्यसको जस्टिफाई हुन्छ। त्यो उनीहरू 3-4 मुद्दाहरू यसमा प्रभावित हुँदाखेरि उहाँलाई अझै पनि के हुन्छ, सजाय बढ्न सक्छ। नेपालमा रात्रिकालीन व्यवसाय दोहोरी छ नि, दोहोरीमा गएर गीत गाउँदा आउँदा नेपाली चेलीहरूलाई कति नराम्रो सोध्छन्। इन्द्रेणीको कार्यक्रममा नै करणीको केस आइसकेपछि यो इन्द्रेणीमा काम गर्ने महिलाहरूलाई गाह्रो परेन सर? के लाग्छ तपाईँको भनाइ के छ? कुरो हो गाह्रो परे सबैले चाहिँ एउटै हाँडीमा चाहिँ भुट्नु हुँदैन। किन भन्दा जसले गल्ती गरेको छ त्यसलाई चाहिँ त्यो दोषी हो। उहाँ चाहिँ राम्रा कलाकार हुनुहुन्छ, प्रतिभाशाली व्यक्तित्व नेतृत्व बाल कलाकारहरू सबै हुनुहुन्छ। उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। एकजना व्यक्तिबाट होइन अब गल्ती भयो, अब 2-4 जनामा चाहिँ यस्तो गल्ती भयो भने सारा चाहिँ परिवार नै चाहिँ के भन्दा गलत छ भन्न मिल्दैन होइन। यस्तो कुरा कतै कतै समाजमा मान्छेहरूले कुरा गर्न थालिसकेका छन् क्या। अनि यस्तो हो तपाईँको के भन्दा यसरी सम्मान र इज्जत प्रतिष्ठा पाएको संस्थामा यस्ता खालका विकृति विसङ्गति चाहिँ भनौँ न यो महिला हिंसा यौन हिंसा जस्ता कुराहरू आउनाले अवश्य पनि इन्द्रेणीको छवि चाहिँ बिग्रेको अवस्था छ। हजुर हजुर। अब कानुनले चाहिँ भोलि चाहिँ के कस्तो खाले भनौँ एउटा निरूपण गर्छ, त्यसलाई हामीले वाच एन्ड सीमा रहनै पर्छ। कानुनलाई मान्नै पर्यो, कानुनलाई बुझ्नै पर्यो। पहिला त तपाईँको 8-9 वर्ष 12-13 वर्षको केटीहरू पनि बिहे गरेर बच्चै पाइसकेको थियो सर। अहिले चाहिँ यो 18 वर्ष कति वर्ष राखे नि। यो राख्नुको कारण चाहिँ के हो? यस्तो के भन्दा पहिला चाहिँ तपाईँको चाहिँ के भन्दा विगतमा चाहिँ 13 वर्ष रजस्वला नहुनुभन्दा पहिला नै विवाह गरिदिनुपर्छ भन्दा एउटा चाहिँ मान्यता थियो। त्यो खालको अन्ध पहिला त्यस्तो किन अहिले चाहिँ चेन्ज भयो सर? विश्वास पनि थियो त्यसमा। अब जबरजस्ती यस्तो बालिकाहरूलाई अब त्यो यौनजन्य क्रियाकलापमा जाँदा बिहा गर्दाखेरि उसलाई प्रताडित भए, आफ्नो जीवनसाथी चुन्न पाएन, यसबाट बाँच्न पाइएला भावना बुझ्न पाएनन्। त्यसैले के भन्दा यो एउटा कम्तीमा 18 वर्ष नआएको बालबालिकाले आफ्नो जीवनसाथी चुन्न पाउने, उसबाट जीवन बिताउन पाउने, माया प्रेम सद्भाव रहन पाउने र यस्ता चाहिँ विगतमा यस्तै कारणले गर्दाखेरि सानैमा बिहा गर्दाखेरि एउटा चाहिँ मान्छे 7वटा 8वटा पनि श्रीमती बनाएको अवस्था थियो। यो चाहिँ यसले गर्दाखेरि नारीलाई भनौँ एउटा बच्चा जन्माउने एउटा मिसनको रूपमा प्रयोग भएको हुनाले अब त्यो उनीहरूले चाहिँ के भन्दा आत्मसम्मानको साथ एउटा चाहिँ बुझेर जानेर वयस्क भएर आफ्नो जीवनसाथी चुनेर अगाडि बढ्नको लागि राज्यले चाहिँ के भन्दा वयस्क भएपछि बिहा गर्नुपर्छ, नाबालक बिहा गर्नु हुँदैन भनेर एउटा चाहिँ के भन्दा राम्रो र सभ्य समाजको निर्माण गर्नको लागि कानुनीलाई महत्त्व दिएको अवस्था हो। पहिलाको मान्छे बाठो भएर चोखो खोजेका त होइनन्। बाठो सानै रसलो हुने बेलातिर बिहे गरेर कि संस्कार हो। यो पनि अब चाहिँ इङ्ल्यान्डमा हेर्ने हो भने अस्ति 1 वर्ष पहिला 14 वर्षको चाहिँ महिलाले पनि बच्चा इङ्ल्यान्डमै आएको कुरा थियो। त्यहाँ पनि राज्यले सम्मानै गरेको हेर्नुहोस् है। कतिपय ठाउँमा के हुन्छ भन्दाखेरि त्यही एउटा त्यो चिज कति ठाउँमा धर्म हुन्छ, कतिपय ठाउँमा त्यो के हुन्छ भन्दा पाप हुन्छ कि हेर्नुहोस्। सोसाइटी अनुसारको त्यहाँको भू धरातेली अवस्थालाई पनि मान्छेले हेरेको हुन्छ। अनि अहिले त त्यो म्यासेजले केटीले भनेर आरोप लगाएरमा जो पनि भएनी भए अनि त्यसमा जानु भएन नि त। तपाईँको चाहिँ आफ्नो श्रीमती छ भने 10तिर किन घुम्ने भने आफ्नो श्रीमतीले चाहिँ एक नारी ब्रह्मचारी भएर बस्नु पर्यो होइन। हजुर। अब तपाईँले चाहिँ के भन्दा जुन केटी राम्रो देखो उसको पछि लाग्नु हो भने स्वाभाविक त्यो कुराहरू त आइहाल्छ। भन्ला कन्ट्रोल गर्नु पर्यो, समाजलाई रूपान्तरण गर्नु पर्यो होइन। अब एउटाले दहडा बिहा गर्ने भने अब कता जान्छ समाज त्यो बुझ्नु पर्यो नि त। त्यसले गर्दा कलह झगडा आत्महत्या होइन विभिन्न खालका कुराहरू आउँछन्। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यस्ता घटना समाजमा घट्नु हुँदैन, यस्ता कुराहरूलाई प्रायोरिटी दिनु हुँदैन होइन। आफूभन्दा सानोलाई बहिनीको रूपमा हेर्नु पऱ्यो, ठुलोलाई दिदीको रूपमा हेर्नु पऱ्यो, त्योभन्दा माथि आमाको रूपमा हेर्नु पऱ्यो। जननी जन्मभूमिश्च स्वर्गादेवी गरिएपछि अब नारीहरूलाई पूजनीय वन्दनीय सम्मानित रूपमा चाहिँ धरती र आकाशको रूपमा चाहिँ रहेर चाहिँ अगाडि जानुपर्छ। समाजलाई दिग्वर्तित गर्न हुन जाने सामाजिक अनुशासन मर्यादा पारिवारिक चाहिँ के भन्दा निष्ठा र चाहिँ प्रतिज्ञा र चाहिँ संस्कारलाई पनि नैतिक शिक्षाबाट अगाडि बढ्नु पऱ्यो नि त। अन्त्यमा यदि प्रहरीले कृष्ण कणेललाई समात्यो भने हाम्रो नेपालमा त कोहीलाई हतगडी लाउँछ, कोहीलाई लाउँदैन नि सर।
कणेलको हातमा हतकडी लाग्छ या लाग्दैन तपाईँलाई के लाग्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँले भने अब जघन्य अपराधको सिलसिलामा चढेको मुद्दामा उहाँलाई चाहिँ के भन्दाखेरि फुलगुच्छा लिएर पक्ड्ने हो त भन्दा हतकडी त लाग्छ नि। हतकडी किन बनाएको? हतकडी के पूजा गर्न बनाएको? हतकडी नै लाग्छ। हतकडी किन भयो? हतकडी किन भयो? अनि अपराध पुष्टि नभइसक्दा त दोषी भन्न मिल्दैन भन्नुभएको थियो नि सर। होइन के तपाईँको दोषी र परदोषी भन्दा दोषी र चाहिँ निर्दोष भन्दा पनि तपाईँको के भन्दा एउटा महिलाले यो खालको घटना घट्यो भने प्रमाणजन्य अवस्थामा प्रमाणै पुगेर नै मुद्दा दर्ता भयो होला। त्यसले गर्दाखेरि तपाईँको के त भन्दाखेरि कुनै मान्छे फरार हुन सक्ने अवस्था हुनाले हतकडी लाउनु पर्दछ, किन सुरक्षित हुनु पर्यो। यदि त्यो मान्छे कुनै माने मुद्दामा त्यो फरार रहेको मान्छे पक्राउ गर्दाखेरि पक्राउ गरेर भाग्यो भने त त्यो प्रहरीले कारबाहीमा पर्छ। हजुर आफ्नो चाहिँ सेक्युरिटीको लागि पनि हतकडी लाउने कुराहरू छ, यी ठुलो कुरो होइन। त्यसो भए रामबहादुर बमजनलाई प्रहरीले सार्वजनिक गर्यो, किन कणेललाई लिएर जाँदाखेरि सार्वजनिक गर्छै गर्दैन, मिडियालाई भिडियो खिच्न दिन्छ कि दिँदैन? नगर्ने कुरै भएन, लोकतान्त्रिक प्रणाली हो, यसमा मिडियालाई चाहिँ बन्देज गर्न मिल्दैन होइन। अब तपाईँको चाहिँ के भन्दाखेरि मिडियालाई सार्वजनिक गर्नुपर्छ। प्रहरी पनि के भन्दा जनताकै लागि, यो देशको लागि यो शान्ति सुरक्षा अमन चयन घटित अपराधलाई अनुसन्धान गर्ने एउटा बाटो लिएको सङ्गठन हो। त्यसले गर्दा प्रहरीले जानेका बुझेका कुराहरूलाई चाहिँ सार्वजनिक त गरेकै छ। विगतमा विभिन्न घटनाहरू सार्वजनिक गरेर अब प्रतिवेदनसहित चाहिँ पत्रकार सम्मेलन गरेकै अवस्था छ। त्यो तपाईँ देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ होइन। अब यसमा के छ भन्दा अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दोषीमाथि कारवाही हुनुपर्छ। अब निर्दोष चाहिँ कारवाही हुनुपर्छ, हुँदैन। एउटा निष्ठाले अन्तर्राष्ट्रिय अपराध आचार संहिताले के भन्छ भने 100 जना निरपराधी अपराधी छुटुन्, तर एकजना निरपराधी चाहिँ कानुनी कटघरा नपरोस् भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता पनि छ। त्यसैले के भन्दा अब यसमा चाहिँ मेरो सुझाव के कणेलजीले के भन्दा आफू आएको आरोपलाई प्रतिवाद गर्ने, गल्ती गरिरहेको छ भने कारवाही भोग्ने र राज्यलाई र कानुनलाई सहयोग गर्न उहाँले चाहिँ तपाईँको मिडियाद्वारा इन्द्रेणीको यो अहिले घटेको विवादको यो घटनाले जनताले हामीले के सिक्ने सर? के सिक्दा हुन्छ भन्दा यो छरपष्ट समाज हो, समाजमा रूपान्तरण हुन सकेन। यस्ता चाहिँ घर आएपछि भित्री कुराहरूलाई बाहिर कसरी जोगिँदा ठिक होला? जोगिँदा त के भन्छ तपाईँको चाहिँ भनौँ तपाईँ चाहिँ अब बाँसुरी फाउन्डेसन छ भने आफ्नो परिवार आफ्ना बालबच्चा के छ त्यसलाई हेर्नु पर्यो नि त। तपाईँले छरपष्ट भएर चाहिँ नचाहिने काम गर्दै हिँड्नु हो। हामीले कामबाट कसैलाई निकाल्न मिलेन, निकाल्दाखेरि फुलमाला सम्मान गरेर निकाल्न पर्यो, निकाल्दा पनि तपाईँले मन चित्त बुझाएर निकाल्न पर्यो। यस्तो कुरा बुझ्नु पर्यो, स्वार्थमा राख्नु भएको थियो। कसैलाई केही गलत म्यासेजहरू यस्तो पठाउनु भएन। यस्तो यसले चाहिँ सामाजिक रूपमा मान्छे सचेत हुने र चाहिँ सतर्क हुने एउटा शिक्षा दिन्छ भने यस्ता कुराहरू चाहिँ यो के भन्छ पारिवारिक सम्पादन र व्यवस्थापन गर्न नसके कमजोरीबाट यी कुराहरू आएका हुन्। सर यो केसले गर्दाखेरि नेपालमा हुन त स्कुलका प्रत्येक सरकारी स्कुलमा कानुनको किताब राखिएको छैन। कानुनको किताब राख्न पर्नेला जस्तो लागेन। यहाँले बडा राम्रो प्रश्न गर्नु हो, किन भन्दा कानुनी सचेतना अभियान सञ्चालन गर्नुपर्छ। कानुनको रूपमा कानुनलाई चाहिँ कानुन के हो, हाम्रो अधिकार के हो, कर्तव्य के हो, देशको संविधानमा के लेखेको छ, ऐन कानुन के हुन्, फौजदारी अभियोग कला भनिन्छ, यी कुराबाट कसरी सचेत रहने भन्ने खालको चाहिँ यौनजन्य कुराहरूलाई पनि पाठ्यक्रममा राखेर बालबालिकालाई सुरुदेखि नै के भन्दा सचेत र भनौँ सजग गराउनु चाहिँ विद्यालय, अभिभावक र समाजसेवी र जनप्रतिनिधि तथा सरकारको काम हो। यो चाहिँ कानुनी सचेतना अभियान राष्ट्रव्यापी रूपमा त्यो चाहिँ राख्नुपर्छ, चाहिँ राख्नु जरुरी छ। यसलाई विशेष बजेट छुट्याएर कानुनविदहरूलाई के भन्दा शिक्षा त्यहाँ एपोइन्टमेन्ट गरेर योलाई चाहिँ सजग र किन चेतना यस्तो चिज हो जसले संसार, परिवार, समाज र अन्तर्राष्ट्रिय जगतलाई परिवर्तन गर्न सक्छ। त्यो चेतना दिनु चाहिँ अहिले चाहिँ राष्ट्र सरकारको धर्म पनि हो। कानुनी सचेतना नहुनु पनि यसको पराकाष्ठा हो। त्यही त भने कानुन कृष्ण कणेलले नि कानुन नबुझेको जस्तो लाग्यो अहिलेको यो मुद्दै दर्ता भइसकेपछि त। यो भावे तपाईँ के भन्दा स्त्री चरित्रम पुरुषैश्च भाग्यम दैवम नजानाति कुतो मनुष्य भन्छ। हेर्नुहोस् यो त के भन्दाखेरि चाहिँ अब भनौँ ठुल्ठुला मान्छेको के हुन्छ विपरीत बुद्धि हुन्छ, विनाशकाले विपरीत बुद्धि हुन्छ। उहाँको ग्रह दशा परिस्थितिले सृजना गरेका कुराहरू होलान् होइन। त्यसलाई अब चाहिँ कानुन रूपमा प्रतिवाद गरेर त्यहाँदेखि अब उन्मुक्ति अथवा सजायको भागीदार हुनैपर्छ। र चाहिँ के भन्दा यसलाई न्यूनीकरण गर्नको लागि अधिराज्य नेपालभरि नै के भन्दा विद्यालय कलेजहरूमा कम्तीमा 8 क्लासदेखि लिएर चाहिँ कानुनको किताब राख्नै पर्यो। कानुनको किताब र सचेतना, कानुन के हो, फौजदारी कानुन के हो, कानुनले के कुरालाई निषेधित गरेको छ, कानुन कसरी मान्नुपर्छ, कानुन राज्यको कसरी स्थापना गर्नुपर्छ, देशमा सुशासन कसरी कानुन भने के हो, चाहिँ नागरिकको दायित्व र कर्तव्य के हो, देश के हो, मुलुक के हो, राष्ट्र के हो, म के हो, मेरो जिम्मेवारी के हो, मैले देश र जनताप्रति निर्वाह गर्नु पर्यो, मानवीय सेवा के हो भन्ने खालको शिक्षा प्रशिक्षण दिनु अहिलेको नितान्त आवश्यक। यो घटनाले पनि प्रशिक्षणको लागि एउटा पाठ सिकाएको एउटा चाहिँ पाठ पनि हो। तपाईँले हामीलाई आधी घन्टा समय दिनुभयो, तपाईँबाट हामीले केही सिक्यौँ। हामीलाई हेर्ने, यो भिडियो हेर्ने लाखौँ दर्शकले पनि
केही सिक्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि छुट्टिन्छौँ सर। जय नेपाल, नमस्ते। धन्यवाद। जय जननी, जय